शेयर खिमेर आए अघि म यहीँसम्म भिडियो बनाउँदै थिएँ, त्यसमा अलिकति ब्याट्रीको प्रब्लम हुनाले फेरि अर्को क्यामेरा युज गरिरहेको छु र यो बिल्डिङलाई म देखाउन गइरहेको छु। अनि यसमा वरिपरि स्विमिङ पुल ए न माछा पोखरी रहेछ भने बोटिङ गर्ने ठाउँ रहेछ यो पोखरी। बोटिङ त्यहाँ चलिरहेको छ, मान्छेहरू चढिरहेका छन् भने म एकदम छिटो भिडियो बनाउने छोटो भिडियो बनाउने हुँदाखेरि यहाँ म गएर देखाउन गइरहेको छु। यो बाँसको खट्टा रहेछ, सायद कति सेफ छ त्यो चाहिँ थाहा भएन है। अनि यता फोटो खिच्दै हुनुहुन्छ हाम्रो बहिनीहरू भने हाम्रो बहिनी पनि हुनुहुन्छ है। घुम्नु भएन, आराम पो गर्नु थाल्नु भयो त खोइ छोरी ए उता उहाँ रमाइरहेको रहेछ। लगातार म छिटो छिटो भिडियो बनाउने क्रममा म यहाँ यो पुल रहेछ बाँसको यता देखाएर यो वल्लो छेउ देखाएर उता बङ्गुर फार्म रहेछ त्यता पनि म जानेछु है। अनि लगभग म यताबाट हजुर हाम्रो साथीहरू हुनुहुन्छ यता हजुर हजुरको नाम सर? मेरो चाहिँ रबिन पुलाइ मगर हो। ए कहाँबाट आउनुहुन्छ? दिङलाबाट आएको। दिङलाबाट ल सर, एकादशीको लागि अनि आज फर्किने क्रममा यहाँ चाहिँ रमाइलो गरेर फर्किनु भनेर। सेम हाम्रो पनि त्यही हो सर। हजुर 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 हुन्छ सर, म भिडियो बनाउँदै लागेँ। अब लगभग म अब यो एउटा पुल रहेछ, यो पुलमा म जाउँ कि नजाउँ, माथि चढ्ने ठाउँ छ होला, माथि म सिँढी रहेछ यहाँ देखाउँदैछु। यहाँ चेयर पनि रहेछ, भित्र एउटा रुम रहेछ, रुमतिर म गइनँ, यहाँबाट यस्तो सिन देखिँदो रहेछ, त्यो सिनहरूलाई छ। अब त्यो अघि बन्द थियो त्यो पनि चलेको रहेछ भने अरू त्यो पिङहरू मूर्तिहरू सबै यथावत छन्। त्यो अगाडिकै भिडियोमा मैले देखाइसकेँ। अब यो बाँसको पुल चाहिँ हल्लिरहेछ है, अलिकति छड्के पनि छ भने आउने मान्छेहरू अलिकति डराउनु पनि हुन्छ होला। मलाई त अलिकति अघि एकछत चढ्दाखेरि झसङ्ग भएर झन्नै झरेँ म है, अलिकति खत्रै छ यो ठाउँ। हस् अब यता नआउ नानी, धेरै टाढो नजानु है, डर छ है। अब म भिडियो बनाउने क्रममा त्यो बाटोमा त मान्छे आउँदै हुनुहुन्छ, म अर्को बाटो समात्थेँ। म अघि आएकै बाटोमा उ गर्दैछु भने उता घोडा कुदिरहेको दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ है। अब यो घोडा सवार गर्ने पनि यहाँ सुविधा रहेछ भने त्यो दृश्यलाई लामो समय नराखिकन यता बोटिङ पनि गर्दै हुनुहुन्छ। सबैलाई प्रत्यक्ष मैले देखाइरहेको छु है। भने म धेरै समय नलगाइकन यहाँबाट तुरन्तै जाँदैछु। उतापट्टि स्विमिङ पुल छ अरे, त्यो स्विमिङ पुललाई म देखाउनेछु। यो बिल्डिङलाई नै लगातार म देखाएर अब देब्रेपट्टि यहाँ रहेछ घोडा चढ्ने ठाउँ, घोडालाई पनि देखाउँछु। फेरि यो भिडियोलाई बन्द गर्दै फेरि अर्को स्टेप म भिडियो खिच्नेछु।